हाई अनि नमस्ते तपाईहरुलाई मेरो च्यानल सुमित्राज वर्ल्डमा फेरि पनि स्वागत छ। बाइ द टाइटल तपाईले थाहा पाउनुभयो होला म आज के बनाउन गइरहेको छु भनेर। म चाहिँ आज यो सानो बेबी शूज बनाउन गइरहेको छु। यो चाहिँ बेबी गर्लको लागि हो। भर्खर जन्मेको बच्चादेखि 3 महिनासम्मको बच्चाले चाहिँ लाउन मिल्छ। र यो बनाउनको लागि हामीलाई धागो चाहिन्छ। आज चाहिँ मैले 3 रङको धागो लिएको छु, पीच, ग्रीन र व्हाइट। त्यसैगरी क्रोशे हुक चाहिन्छ। त्यसैगरी सिजर, निडल र स्टिच मार्कर्स चाहिन्छ। यदि हजुरहरुसँग स्टिच मार्कर्स छैन भने हजुरहरुले सेफ्टी पिन, हेयर क्लिप र धागो पनि युज गर्न सक्नुहुन्छ। 3टा भागमा डिभाइड गरौँ। तलको सोल, त्यसपछि बाहिरीको भाग, त्यसपछि हामी एउटा सानो बो बनाउँछौँ। पहिला चाहिँ हामी सोल बनाऊ। त्यसको लागि हामीलाई पीच कलरको धागो चाहिन्छ र 3.5 mm को हुक चाहिन्छ। सुरु गर्नको लागि एउटा स्लिप नट बनाउनु। स्लिप नट चाहिँ एउटा सानो गाँठो बनाउने हो धागोलाई बेर्ने हातमा, र त्यो जुन चाहिँ धागो बेरिसकेपछि जुन चाहिँ पल रहन्छ त्यो पलमा चाहिँ हामीले धागो हालिसकेपछि त्यो धागोलाई यसरी तान्ने भने चाहिँ एउटा सानो गाँठो पर्छ। त्यो गाँठो भित्र चाहिँ हुक हाल्नुस् अनि त्यो गाँठोलाई अलिकति टाइट गर्नुस्, धेरै टाइट नगर्नुस्, हुक चाहिँ खेल्न सक्नुपर्छ त्यहाँ। र अब चाहिँ हामी 10 वटा चेन बनाउँछौँ। यहाँ चाहिँ मैले 10 वटा चेन तानेर सके। अब चाहिँ म रो 1 स्टार्ट गर्नको लागि चाहिँ जुन चाहिँ हुकदेखिको फर्स्ट अनि सेकेन्ड जुन चाहिँ चेन छ त्यहाँबाट चाहिँ सुरु गर्छु। हाफ डबल क्रोशेट लिएर सुरु गर्छु। त्यसको लागि चाहिँ हुकमा धागो बेर्नुस्। बेरिसकेपछि त्यो हुकलाई चेनमा हाल्नुस्। हालिसकेपछि फेरि धागो तान्नुस्। तानेपछि हाम्रो हुकमा 3टा धागो रहन्छ। त्यो 3टालाई एउटा धागो बनाउनुस् र यसरी हाम्रो हाफ डबल क्रोशेट स्टिच चाहिँ बन्छ। हाफ डबल क्रोशेट स्टिच जुन चाहिँ फर्स्ट चाहिँ छ त्यसलाई चाहिँ हामी स्टिच मार्करले मार्क गर्छौँ। यदि हजुरहरुसँग स्टिच मार्कर्स छैन भने सेफ्टी पिन, हेयर क्लिप अथवा धागोको सानो टुक्रा पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी स्टिच मार्कर लगाइसकेपछि चाहिँ अब म चाहिँ जुन चाहिँ हामीले हाफ डबल क्रोशेट लिएको स्टिच छ त्यसमै फेरि एउटा हाफ डबल क्रोशेट लिन्छौँ। यसको मतलब हामी फर्स्ट चेनमा चाहिँ 2टा हाफ डबल क्रोशेट लिन्छौँ र बाँकी रहेको 8वटा मध्ये 7वटामा चाहिँ हामी हाफ डबल क्रोशेट कुनटा हाफ डबल क्रोशेट लिँदै जान्छौँ। सातवटा हाफ डबल क्रोशेट लिइसकेपछि यस्तो देखिन्छ। त्यसपछि चाहिँ अब हामी यो लास्ट चेनमा चाहिँ 6वटा हाफ डबल क्रोशेट लिन्छौँ। एउटा चेनमा 6वटा हाफ डबल क्रोशेट लिन्छौँ। 2 3 4 5 अनि यो लास्ट 6वटा हाफ डबल क्रोशेट लिइसकेपछि यो यस्तो देखिन्छ। अब चाहिँ त्यसपछि 7वटा हाफ डबल क्रोशेट अगाडि जुन चाहिँ लिएको थियो त्यसको ठ्याक्क अपोजिटपट्टि चाहिँ हामी हाफ डबल क्रोशेट लिन्छौँ। त्यसपछि जुन चाहिँ यो धागो रहेको छ त्यसलाई पनि हामी स्टिचसँगै बुन्दै आउँछौँ। म लिएर देखाउँछु। यो फर्स्टमा चाहिँ यो जुन चाहिँ ठ्याक्क अपोजिट यो हाफ डबल क्रोशेट बनाएको ठ्याक्क उतापट्टि चाहिँ हामी फेरि हाफ डबल क्रोशेट बनाउन सुरु गर्छौँ। एउटा, त्यसपछि यो 2टा, यसरी नै बुन्दै गए 7वटा बुन्दै जानुस्। यसरी 7वटा स्टिचमा हाफ डबल क्रोशेट लिइसकेपछि चाहिँ अब यो देख्न सक्नुहुन्छ यो चाहिँ फर्स्ट चेन हो जसमा चाहिँ हामीले 2टा हाफ डबल क्रोशेट लिएको थियौँ। यसमा फेरि हामी 2टा हाफ डबल क्रोशेट बनाउँछौँ।
यही सेम स्टिचमा चाहिँ हामी दुईटा हाफ डबल क्रोसेट बनाउँछौँ। टोटल हामीसँग 4 वटा हाफ डबल क्रोसेट हुन्छ एउटा चेनमा। यसरी चाहिँ राउन्ड 1 सकिन्छ। राउन्ड 1 एन्ड गराउनको लागि चाहिँ हामी स्लिप स्टिच बनाउँछौँ। त्यसको लागि पहिला मार्कर रिमुभ गर्नुस्। यो फर्स्ट स्टिचलाई चाहिँ हामी लास्ट स्टिचसँग जोड्छौँ। त्यसको लागि चाहिँ स्टिचमा हुक हाल्नुस् र धागो बेर्नुस् हुकमा र अगाडिको धागोलाई पछाडि हुँदै यसरी तान्नुस्। राउन्ड 1 सकिँदा यस्तो देखिन्छ। ओके, अब राउन्ड 2 स्टार्ट गरौँ। एउटा चेन तान्नुस्। एउटा चेन तानिसकेपछि चाहिँ अब चेन तानेको ठ्याक्क छेउमा चाहिँ हामीसँग एउटा स्टिच छ। त्यसमा चाहिँ हामी दुईटा हाफ डबल क्रोसेट लिन्छौँ र त्यो स्टिचको छेउको स्टिचमा पनि हामी दुईटा हाफ डबल क्रोसेट लिन्छौँ। यो भयो एउटा फर्स्ट स्टिच हो यो। यसमा चाहिँ हामीले मार्कर लगाउँ। हरेक राउन्ड सकेपछि, हरेक राउन्ड स्टार्ट गर्दा चाहिँ तपाईँले फर्स्ट स्टिचमा चाहिँ जहिले पनि मार्कर लगाउनुहोस्। यो लगाएपछि चाहिँ हाम्रो पर्फेक्ट राउन्ड आउँछ। र म फेरि सेम स्टिचमा चाहिँ अझै एउटा हाफ डबल क्रोसेट लिँदैछु। त्यसपछि अर्को स्टिचमा पनि म दुईटा हाफ डबल क्रोसेट लिँदैछु, एउटा र दुईटा। अब यो लिइसकेपछि चाहिँ 7 वटा स्टिचमा चाहिँ 1 वटा हाफ डबल क्रोसेट लिँदै जानुस्। यसरी 7 वटा हाफ डबल क्रोसेट बनाएँ मैले। त्यसपछि चाहिँ अब जुन चाहिँ एउटा चेनमा हामीले 6 वटा हाफ डबल क्रोसेट बनाएको थियौँ, त्यसमा चाहिँ हामी हरेक स्टिचमा चाहिँ हामी दुईटा हाफ डबल क्रोसेट लिन्छौँ। यहाँ देख्न सक्नुहुन्छ यो एउटा स्टिच लिन्छु मैले र यो एउटा स्टिचमा चाहिँ म दुईटा हाफ डबल क्रोसेट बनाउँछु। यसरी हेर्न सक्नुहुन्छ एउटा स्टिचमा चाहिँ दुईटा हाफ डबल क्रोसेट छ र म यही चाहिँ अब 5 वटा स्टिचमा चाहिँ रिपिट गर्छु। यसरी 6 वटा स्टिचमा हालिसकेपछि अब म 7 वटा स्टिचमा चाहिँ नेक्स्ट 7 वटा स्टिचमा चाहिँ 1 वटा हाफ डबल क्रोसेट लिन्छु। दुईटा, तीनटा, सातवटा हाफ डबल क्रोसेट लिइसकेपछि हामीसँग दुईटा स्टिच बाँकी रहन्छ र त्यो दुईटा स्टिचमा चाहिँ हामी एउटामा दुईटा हाफ डबल क्रोसेट हाल्दै जान्छौँ। दुईटैमै एउटा स्टिचमा हाफ डबल क्रोसेट दुईटा, एउटा, दुईटा र अर्कोमा पनि सेम गर्नुस्। त्यसपछि यो सानो स्टिच देख्न सक्नुहुन्छ, यो स्टिच चाहिँ हाम्रो स्लिप स्टिच हो, त्यसलाई चाहिँ हामी काउन्ट गर्दैनौँ। त्यसकारणले अब हामी रो 2 चाहिँ एन्ड गर्छौँ। त्यसको लागि फेरि एउटा स्लिप स्टिच बनाउनुहोस्। र राउन्ड 3 स्टार्ट गर्नुहोस्। राउन्ड 3 स्टार्ट गर्नको लागि एउटा चेन तान्नुहोस्। अब राउन्ड 3 चाहिँ अलि डिफ्रेन्ट छ। चेन तानेको ठ्याक्क छेउको स्टिच देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ तपाईँ दुईटा हाफ डबल क्रोसेट बनाउनुहोस्। यो चाहिँ हाम्रो फर्स्ट स्टिच भयो यो राउन्डको, त्यसकारणले हामी यसमा चाहिँ स्टिच मार्कर हाल्छौँ। यसरी अब यही सेम स्टिचमा चाहिँ हामी जुन चाहिँ हामीले हाफ डबल क्रोसेट लियौँ भर्खरै, त्यही स्टिचमा फेरि एउटा हाफ डबल क्रोसेट हाल्छौँ। यसरी दुईटा हाफ डबल क्रोसेट बनाउने, त्यसको छेउमा चाहिँ अब एउटा मात्र लिन्छौँ हाफ डबल क्रोसेट। यसरी दुईटा एउटा गरेर चाहिँ फेरि दुईटा स्टिचमा चाहिँ त्यही रिपिट गर्नु। एउटामा चाहिँ दुईटा हाफ डबल क्रोसेट बनाउनुहोस् र त्यसको छेउको स्टिचमा फेरि एउटा मात्र हाफ डबल क्रोसेट बनाउनुहोस्। यसरी यो चाहिँ हामी दुईचोटि मात्र रिपिट गर्छौँ 4वटा स्टिचमा। त्यसपछि अब त्यसपछिको 7वटा स्टिचमा चाहिँ अब हामी एउटा हाफ डबल क्रोसेट लिँदै जाउँ। यसरी मैले 7वटा हाफ डबल क्रोसेट लिएँ। 7वटा हाफ डबल क्रोसेट लिइसकेपछि चाहिँ अघि नैको सेम प्याटर्न चाहिँ रिपिट गर्ने। एउटा स्टिचमा दुईटा हाफ डबल क्रोसेट र त्यसको नेक्स्ट स्टिचमा चाहिँ एउटा मात्र हाफ डबल क्रोसेट। यहाँ म लिएर देखाउँछु हजुरहरूलाई। एउटा स्टिचमा एउटा अनि अर्को दुईटा हाफ डबल क्रोसेट बनाउने, त्यसको नेक्स्ट स्टिचमा एउटा मात्र हाफ डबल क्रोसेट बनाउने। यसरी चाहिँ हामी अब फेरि 5 चोटि रिपिट गर्छौँ। टोटल हामीले 6 चोटि रिपिट गर्नुपर्ने हुन्छ।
यहाँ चाहिँ मैले 6 चोटि बनाएँ यो प्याटर्न। त्यसपछि चाहिँ यो यस्तो देखिन्छ। यो अगाडिको भाग हुन्छ जुन चाहिँ खुट्टा जुन चाहिँ औँलातिरको भाग हो यो चाहिँ। त्यसपछिको 7वटा स्टिचमा चाहिँ म 1 हाफ डबल क्रोसेट लिँदै जान्छु। 7वटा हाफ डबल क्रोसेट लिइसकेपछि चाहिँ हामीसँग बाँकी 4वटा स्टिच छ। त्यसमा पनि हामी एउटामा 2टा हाफ डबल क्रोसेट र त्यसपछिकोमा चाहिँ एउटा हाफ डबल क्रोसेट प्याटर्न 2 चोटि रिपिट गर्छौँ। त्यसपछि एउटा हाफ डबल क्रोसेट स्टिच, त्यसपछिकोमा फेरि 2टा हाफ डबल क्रोसेट स्टिच, त्यसपछि नेक्स्ट स्टिचमा चाहिँ एउटा हाफ डबल क्रोसेट स्टिच। यसरी चाहिँ हाम्रो रो 3 चाहिँ एन्ड हुन्छ। जुन चाहिँ सानो स्टिच देख्नु भएको छ यसलाई चाहिँ हामी काउन्ट गर्दैनौँ र राउन्ड 3 लाई चाहिँ एउटा स्लिप नट बनाएर चाहिँ एन्ड गर्छौँ। लास्ट स्टिचलाई चाहिँ फर्स्ट स्टिचसँग चाहिँ हामी जोड्छौँ स्लिप स्टिचको सहायताले। यसरी राउन्ड 3 पनि एन्ड भयो र एउटा चेन तान्नुहोस् र धागो काट्दिनुहोस् किनकि हाम्रो सोल पनि रेडी भयो। फाइनली हाम्रो सोल चाहिँ रेडी भयो। अब यो सोलमा चाहिँ जुन चाहिँ धागो छ चुन्डिरहेको त्यसलाई चाहिँ काट्दिनुहोस् र यो जुन चाहिँ धागो छ यसलाई चाहिँ मिलाएर चाहिँ अब हामी स्टिचभित्र लुकाउँछौँ। हाम्रो स्टिचेसहरूसँग चाहिँ राम्ररी मिल्ने गरी चाहिँ यसलाई यो एउटा निडलको सहायताले चाहिँ स्टिचभित्र चाहिँ लुकाउनुहोस्। यसरी अगाडिको स्टिच जुन चाहिँ छ त्यसमा एउटा स्टिचमा हाल्नुहोस् र पछाडिपट्टिको धागोहरू स्टिचेसहरूमा चाहिँ लुकाउनुहोस्। अब लुकाएर बाँकी रहेको धागोलाई पनि काट्दिनुहोस्। यसरी जुन चाहिँ यो अगाडिको फराकिलो पार्ट छ यो चाहिँ हाम्रो औँलातिरको भाग हुन्छ भने यो साङ्ग्रोतिर चाहिँ कुर्कुचाको भाग हुन्छ। अब सोल रेडी भइसकेपछि चाहिँ हामी बाहिरीको भाग बनाउँछौँ, खुट्टातिरको भाग। त्यसको लागि चाहिँ मैले आज हरियो रङको धागो लिएको छु र 3.5 mm को हुक लिएको छु। अब यो पहिला यो सोल हेरौँ। यो सोल चाहिँ जुन चाहिँ छ यो स्मुथ पार्ट चाहिँ अगाडिको भाग हो भने यो अलिकति उठेको भाग चाहिँ पछाडिपट्टिको भाग हो र अगाडिपट्टिको भाग चाहिँ आफूतिर फर्काएर चाहिँ बुन्न सुरु गर्नुहोस् र कुर्कुचातिरको भाग लिनुहोस्। लिइसकेपछि चाहिँ जुन चाहिँ बिचको स्टिचेसहरू छ त्यसलाई सिधै तानेर चाहिँ बाहिरीको स्टिचमा आउनुहोस् र यहाँ चाहिँ मेरो यो स्टिच परेको छ। यो स्टिच चाहिँ यो स्टिचबाट सुरु गर्छु म, तर एउटा स्टिचको चाहिँ एउटा मात्र धागो लिएर चाहिँ सुरु गर्नेछु। अब धागो चाहिँ कसरी हाल्ने भन्दाखेरि चाहिँ यो धागोलाई चाहिँ हामी हुकमा अड्काउँछौँ। हुकमा अड्काइसकेपछि यसरी समात्नुहोस्। समातिसकेपछि चाहिँ धागोलाई आफूलाई सजिलो हुने गरी बेर्नुहोस्। बेरिसकेपछि त्यो लुपबाट चाहिँ हुक तान्नुहोस् र एउटा चेन तान्नुहोस्। एउटा चेन तानेपछि त्यही स्टिचमा चाहिँ हामीले एउटा सिङ्गल क्रोसेट लिन्छौँ। चाहिँ हाम्रो फर्स्ट स्टिच भयो। फर्स्ट स्टिचमा चाहिँ स्टिच मार्कर राख्न नबिर्सनु होला। त्यसपछि अब हामी यो आफूभन्दा टाढाको स्टिचमा चाहिँ हामी सिङ्गल क्रोसेट लिँदै जान्छौँ। यो आफूभन्दाको टाढाको स्टिचमा लिनुहोस्। यो यसै गरी हामी यो राउन्डमा चाहिँ हरेक स्टिचमा चाहिँ सिङ्गल क्रोसेट लिँदै जान्छौँ र हामीसँग टोटल 44 वटा स्टिच बाँकी रहन्छ। याद गर्नुहोला आफूभन्दा टाढाको स्टिचमा मात्र हामी सिङ्गल क्रोसेट लिन्छौँ र यसरी नै बुन्दै जानु सिङ्गल क्रोसेट। म हजुरहरूलाई यो राउन्डको एन्डमा भेट्छु। र म चाहिँ राउन्ड 1 को लगभग एन्डमा आइपुगेँ र यहाँ म चाहिँ लास्ट स्टिच लिँदैछु। राउन्ड 1 सकिँदा चाहिँ यस्तो देखिन्छ।
अब चाहिँ राउन्ड 1 लाई चाहिँ एन्ड गरौँ। एन्ड गर्नको लागि सेम अघि नै हामीले सोलमा जसरी एन्ड गर्थ्यौँ त्यसरी नै एन्ड गर्ने हो। फर्स्ट स्टिचलाई चाहिँ लास्ट स्टिचसँग चाहिँ स्लिप स्टिचको सहायताले चाहिँ यसरी जोड्ने। यस्तो देखिन्छ। यहाँ चाहिँ सोल र बडीलाई चाहिँ छुटाउँछ यो स्टिच यसरी बुन्यो भने चाहिँ। अब राउन्ड 2 स्टार्ट गरौँ। राउन्ड 2 स्टार्ट गर्दा चाहिँ हामी चाहिँ अघि सिंगल क्रोसेट लिएको थियौँ भने अब चाहिँ डबल क्रोसेट लिन्छौँ। तर यसमा चाहिँ हामी नर्मली नर्मल जसरी दुईटै स्टिचहरूलाई लिएर बुन्छौँ त्यसरी नै बुन्छौँ। यसरी हाफ डबल क्रोसेट चाहिँ बुन्छौँ हरेक स्टिचमा। र यो राउन्डमा पनि हाम्रो 44 वटा स्टिच चाहिँ हुनुपर्छ। यसरी राउन्ड 2 को म अब एन्डमा आइपुगेँ। एन्डमा आइपुग्दा चाहिँ मैले यहाँ स्टिच मार्कर राख्न बिर्सेछु। हजुरहरूले चाहिँ राख्नु भए पनि हुन्छ नभए पनि हुन्छ। मैले चाहिँ अब नराखे पनि चिन्छु स्टिच चाहिँ कुन हो भनेर। त्यस कारणले अब तपाईँले पनि चिन्नुहुन्छ भने राख्दा हुन्छ। यो फर्स्ट स्टिच जुन चाहिँ छ त्यसको ठ्याक्क माथिको स्टिचमा चाहिँ हामीले स्लिप स्टिच बनाउने। यसरी राउन्ड 2 पनि सकियो। अब राउन्ड 3 स्टार्ट गर्नको लागि एउटा चेन तान्नुहोस्। तानिसकेपछि ठ्याक्क त्यो चेन तानेको ठ्याक्क छेउको स्टिचमा चाहिँ अब हामी बुन्न सुरु गर्छौँ। यसमा चाहिँ हामी 11वटा स्टिचमा चाहिँ हामी सिंगल क्रोसेट बुन्छौँ। यो चाहिँ हाम्रो फर्स्ट स्टिच भयो। त्यस कारणले स्टिच मार्कर लगाऊँ। यसरी अब यो एउटा भयो। अब बाँकी 10वटा स्टिचमा पनि म सिंगल क्रोसेट लिन्छु र टोटल 11वटा स्टिच हुन्छ। बुन्नुहोस्। म हजुरहरूलाई 11औं स्टिच बुनिसकेपछि भेट्छु। यसरी मैले यहाँ चाहिँ 11वटा स्टिच बुनिसकेँ। अब 11वटा स्टिच बुनेपछि चाहिँ हामी घटाउँछौँ। त्यसको लागि चाहिँ हामी पहिला चाहिँ यो दुईटा स्टिचलाई चाहिँ हाफ डबल क्रोसेटको सहायताले चाहिँ घटाउँछौँ। त्यसको लागि हुकमा धागो बेर्नुहोस् र एउटा स्टिचमा हुक हाल्नुहोस्। हुक हालिसकेपछि धागो बेरेर तान्नुहोस्। र अब हामी यो हाफ डबल क्रोसेटलाई कम्प्लिट गर्दैनौँ, यसलाई यतिकै राख्छौँ र अर्को स्टिचमा पनि हाफ डबल क्रोसेट लिन्छौँ। धागो बेर्नुहोस्, स्टिचमा हुक हाल्नुहोस्। हुक हालेपछि धागो बेरेर तान्नुहोस्। तानिसकेपछि चाहिँ अब हामीसँग 5वटा हाफ डबल क्रोसेट को धागो रहन्छ। त्यसलाई चाहिँ हामी एउटा बनाऊँ। यसरी हुकमा धागो बेरेर चाहिँ यो हुकमा रहेको धागो हुँदै तान्नुहोस् र एउटा बनाउनुहोस्। यसरी चाहिँ हामीले दुईटालाई चाहिँ एउटा बनायौँ। यसलाई चाहिँ हामी डिक्रिज गराएको भन्छौँ। यसै गरी त्यसपछि चाहिँ हामी एउटा हाफ डबल क्रोसेट लिन्छौँ र फेरि अर्को स्टिचमा एउटा हाफ डबल क्रोसेट लिन्छौँ। यो चाहिँ एउटा घटाउँछौँ। त्यसपछि दुईटा हाफ डबल क्रोसेट लिन्छौँ। यसलाई चाहिँ हामी 5 चोटि रिपिट गर्छौँ। एउटा बनाएँ मैले, अब 4वटा बनाउँछु। यसरी दुईटा स्टिचलाई चाहिँ मैले यसरी एउटा बनाएँ। एउटा बनाइसकेपछि अब फेरि दुईटा स्टिचमा चाहिँ 1 हाफ डबल क्रोसेट लिएँ। यसरी दुईटा बनाएँ। अब 3टा बनाइसकेपछि म हजुरहरूलाई भेट्छु है। यसरी मैले चाहिँ यहाँ 5 चोटि चाहिँ डिक्रिज गरेँ। एउटा डिक्रिज, दुईटा हाफ डबल क्रोसेट। यो प्याटर्न चाहिँ मैले 5 चोटि बनाएँ। अब यहाँ एन्ड भइसकेपछि चाहिँ अब हामी अझै एउटा डिक्रिज गराउँछौँ, अझै एउटा घर घटाउँछौँ हाफ डबल क्रोसेटको सहायताले। यसरी डिक्रिज सकाएपछि चाहिँ अब हामी 11वटा स्टिच जुन चाहिँ बाँकी छ त्यसमा चाहिँ एउटा सिंगल क्रोसेट लिँदै जान्छौँ। यसरी 11वटा स्टिचमा चाहिँ सिंगल क्रोसेट लिइसकेपछि चाहिँ अब हामी राउन्ड 3 सकाउँछौँ। त्यसको लागि चाहिँ हामी स्लिप स्टिच बनाउँछौँ। यसरी स्लिप स्टिच बनाइसकेपछि चाहिँ एउटा चेन तानेर चाहिँ हामी राउन्ड 4 स्टार्ट गर्छौँ। राउन्ड 4 मा चाहिँ हामी अघि 11वटा स्टिचमा सिंगल क्रोसेट लिएको थियौँ भने अब यसमा चाहिँ 12वटा स्टिचमा चाहिँ हामी सिंगल क्रोसेट लिँदै जान्छौँ। यो फर्स्ट स्टिचमा चाहिँ स्टिच मार्कर लगाउन नबिर्सौँ।
यसरी 11वटा स्टिचमा चाहिँ सिंगल क्रोसेट बनाइसकेपछि चाहिँ यसपछिको स्टिचमा चाहिँ हामी एउटा स्टिचमा हाफ डबल क्रोसेट लिन्छौँ। अब चाहिँ बल्ल हामी डिक्रिज स्टार्ट गर्छौँ। यो दुईटा स्टिचलाई चाहिँ हामी हाफ डबल क्रोसेटको सहायताले चाहिँ डिक्रिज गर्छौँ। धागो बेर्नुस् हुकमा एउटा स्टिच लिनुस्, त्यसपछि यतिकै छोड्नुस्, त्यसपछि अर्कोमा पनि त्यही गर्नुस्, यतिकै छोड्नुस् र 5वटा हुक रहन्छ, 5वटा स्टिच रहन्छ हाम्रो हुकमा, त्यसलाई चाहिँ एउटा स्टिच बनाउनुस्। यसरी एउटा हाफ डबल क्रोसेटको सहायताले डिक्रिज गर्यो भने अरू चाहिँ हामी डबल क्रोसेटको सहायताले डिक्रिज गर्छौँ। त्यसको लागि चाहिँ हुकमा धागो बेर्नुस्, एउटा स्टिचमा हाल्नुस्, धागो तान्नुस्, त्यसपछि दुईटालाई मात्र तान्नुस्, अरू दुईटालाई चाहिँ अर्को एउटालाई चाहिँ यतिकै छोड्नुस्, त्यसपछि अर्कोमा पनि त्यस्तै गर्नुस्, दुईटालाई मात्र तान्नुस्। यस्तो गर्दा चाहिँ हामीसँग 3टा रहन्छ, 3टालाई चाहिँ हामी अब एउटा बनाउँछौँ। यसरी नै म अरू पनि गरेर देखाउँछु तपाईहरुलाई। यो चाहिँ हामी 4 चोटी बनाउँछौँ, 4 चोटी डिक्रिज गर्छौँ। एउटा गरे, अब म बाँकी 3टा गरेर देखाउँछु। यसरी 3टा रहन्छ, दुईटालाई मात्र तान्नुस्, एउटा छोड्नुस्। यसरी 2टा रहन्छ, एउटा छोड्नुस्, 3टा रहन्छ, 3टालाई एउटा बनाउनुस्। यसरी यहाँ मैले 4 चोटी डिक्रिज गरिसकेँ र यो यस्तो देखिन्छ। अब फेरि यता गरे जसरी नै उता पनि हामी हाफ डबल क्रोसेटको सहायताले चाहिँ दुईटालाई चाहिँ एउटा बनाउँछौँ, मतलब एउटा मात्र डिक्रिज गर्छौँ, हाफ डबल क्रोसेट डिक्रिज गर्छौँ। यसरी डिक्रिज गरिसकेपछि त्यसको छेउको स्टेजमा पनि हामी फेरि हाफ डबल क्रोसेट लिन्छौँ एउटा। त्यसपछिको बाँकी रहेको 12वटा स्टिचमा चाहिँ हामी सिंगल क्रोसेट लिन्छौँ हरेक स्टिचमा। यसरी सिंगल क्रोसेट लिइसकेपछि यो राउन्डको पनि एन्ड यहाँ हुन्छ। स्लिप स्टिच बनाएर चाहिँ हामी राउन्ड 4 चाहिँ यही एन्ड गर्छौँ। यसरी राउन्ड 4 एन्ड गरिसकेपछि राउन्ड 5 स्टार्ट गर्छौँ। राउन्ड 5 स्टार्ट गर्नको लागि चाहिँ हामी एउटा चेन तान्छौँ। त्यसपछि चाहिँ अब हामी 10वटा स्टिचमा चाहिँ हामी सिंगल क्रोसेट लिन्छौँ। फर्स्ट स्टिचमा मार्कर लगाउन नबिर्सनुस्। 10वटा स्टिचमा चाहिँ हामी सिंगल क्रोसेट लिन्छौँ। यसरी मैले यहाँ चाहिँ 10वटा स्टिच लिए सिंगल क्रोसेटको। अब चाहिँ हामी एउटा डिक्रिज गर्छौँ हाफ डबल क्रोसेटको सहायताले भयो। फेरि यहाँ यसरी 5वटालाई एउटा बनाउँछौँ। यसरी चाहिँ डिक्रिज गर्छौँ। अब चाहिँ हामी एउटा हाफ डबल क्रोसेट डिक्रिज गर्यो भने अब बाँकी चाहिँ डबल क्रोसेटको डिक्रिज गर्छौँ 4 चोटी। यसरी अघिकै जसरी चाहिँ डिक्रिज गर्ने हो। हुकमा धागो बेर्नुस्, तान्नुस्, त्यसपछि दुईटालाई मात्र तान्ने, यता दुईटालाई मात्र तान्ने, त्यसपछि 3टा रहन्छ, त्यसलाई एउटा बनाउने। यसरी यहाँ पनि मैले 4 चोटी डिक्रिज गरेँ, तपाईले हेर्न सक्नुहुन्छ। र अब उता हाफ डबल क्रोसेट डिक्रिज गरे जसरी एउटा, यहाँ पनि हाफ डबल क्रोसेट डिक्रिज गर्ने। यसरी डिक्रिज गरिसकेपछि चाहिँ बाँकी रहेको 10वटा स्टिचेसमा चाहिँ हामी सिंगल क्रोसेट लिन्छौँ। यो चाहिँ हाम्रो लास्ट रो हो र यसलाई चाहिँ म एउटा स्लिप स्टिचले चाहिँ एन्ड गराउँछु र हाम्रो आउटर पार्ट चाहिँ रेडी हुन्छ, खुट्टाको पार्ट। र अब चाहिँ एउटा चेन तानेर अलि लामो धागो तानेर चाहिँ यसलाई यहीँ काट्दिन्छु। यसरी काटिसकेपछि चाहिँ यसलाई चाहिँ म लास्टमा चाहिँ सबै धागोहरूलाई चाहिँ लुकाउँछु र यो चाहिँ हाम्रो सुज रेडी भयो। तपाईले यतिकै सिम्पल पनि राख्न सक्नुहुन्छ। आज चाहिँ म यसलाई एउटा बोले चाहिँ डेकोरेट गर्नेवाला छु। अब यो यस्तो बो बनाउने छु।
अब यो बो बनाउनको लागि चाहिँ हामीलाई धागो र हुक चाहिन्छ। धागो चाहिँ मैले आज सेतो रङको लिएको छु। त्यसको लागि चाहिँ हामीलाई एउटा स्लिप नट बनाउनु पर्ने हुन्छ। स्लिप नट बनाइसकेपछि चाहिँ 8 वटा चेन तान्नुस्। आठवटा चेन तानिसकेपछि हुकबाट तेस्रो चेनमा चाहिँ हामी डबल क्रोसेट लिन्छौँ यसरी। अब हरेक स्टिचेसमा चाहिँ हामी डबल क्रोसेट लिँदै जान्छौँ। म चाहिँ यहाँ रो 1 को एन्डमा आइपुगेँ। रो 1 सकिँदा चाहिँ यस्तो देखिन्छ। अब रो 2 स्टार्ट गरौँ। 2टा चेन तान्नुस् र फर्काउनुस्। अब चाहिँ हरेक स्टिचमा फेरि डबल क्रोसेट लिँदै जानुस्। यसरी नै यही प्याटर्न रिपिट गर्दै रो 5 सम्म बुन्नुस् अनि म हजुरहरूलाई एन्डमा भेट्छु। रो 5 को एन्डमा चाहिँ एउटा चेन तान्नुस् र अलि लामो धागो तानेर चाहिँ धागोलाई काट्नुस्। काटिसकेपछि चाहिँ यस्तो देखिन्छ। यसरी चाहिँ अब यो बोलाई चाहिँ बिचमा यसरी खुम्चाएर चाहिँ धागो लिएर धागोले बेर्नुस्। यसरी बेरिसकेपछि चाहिँ चेक गर्नुस् फेरि बिचमा छ कि छैन। त्यसपछि चाहिँ धागोलाई पछाडिपट्टि गाँठो पार्नुस्। अलि लामो छोडेर चाहिँ गाँठो पार्नुस् किनकि हामीलाई जुत्तामा गाँच्नको लागि पनि चाहिन्छ धागो। यसरी 2 चोटि धागो तानिसकेपछि चाहिँ म अब धागो अलि लामो छ भने त्यसलाई अलि छोटो गरेर काट्छु। काटिसकेपछि बराबर गरेर काटिसकेपछि चाहिँ यो जुन चाहिँ झुन्डेको धागोहरू छ यसलाई चाहिँ फेरि स्टिचहरूतिर चाहिँ लुकाउँछु म। यसरी लुकाइसकेपछि चाहिँ यो बोलाई चाहिँ म अब यो सुजसँग चाहिँ अट्याच गर्छु। अब तपाईहरुलाई यो बो अब कता अट्याच गर्न मन छ आफैले अट्याच गर्दा हुन्छ। मैले चाहिँ माथिदेखि तल आउँदाखेरि चाहिँ यो सेकेन्ड रोमा चाहिँ यसरी साइडमा चाहिँ अट्याच गरेछु हुकको सहायताले। यसरी स्टिचबाट चाहिँ म धागो तान्छु हुकको सहायताले भित्रपट्टि अनि अर्कोतिर पनि त्यसरी नै तान्छु। अब दुईटै धागो तानिसकेपछि चाहिँ यसलाई चाहिँ भित्रबाट गाँठो बनाइदिन्छु। यसरी 2-3 चोटि गाँठो पार्नुस् अलि बलियो गरेर। गाँठो पारिसकेपछि चाहिँ अब बाँकी रहेको धागोहरूलाई चाहिँ स्टिचहरुमा लुकाइदिनुस्। लुकाइसकेपछि चाहिँ बाँकी रहेको धागोलाई काटेर फाल्नुस्। अब हेर्छु जुत्तातिर कतातिर धागो झुन्डिरहेको छ त्यसलाई चाहिँ म अब निडलको सहायताले चाहिँ लुकाउँछु र काटेर फाल्दिन्छु। फाइनली यो शूज रेडी भयो। यो शूज चाहिँ 0 to 3 months बेबीको लागि हुन्छ भने यसको सोल चाहिँ 3.5 इन्च चाहिँ मेजर गर्छ। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अर्कोचोटि फेरि एउटा नयाँ ट्युटोरियल लिएर आउने छु। तबसम्मको लागि थ्यांक यू फर वाचिङ। बाइ बाइ।